नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 25 गते सोमबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 जुलाई 10 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको नाम जोडिएको अडियो सन्देश, शर्माकै आवाज भएको प्रहरीको दावी। ललिता निवास प्रकरणमा समरजङ कम्पनीका पूर्व प्रमुख पक्राउ, प्रचण्डको परिवार मोहले सीमा नाग्दा जुवाई अर्थमन्त्री। प्रचण्ड र दोस्रो तहका नेता बीचको कचकच, कीर्तिपुरमा छताछुल्ला। ओलीले प्रचण्ड सचिवालयको प्रेस नोट पढेपछि भाँडियो सहमति। मर्निङ वाक हिँडेका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट, 20 दिनमा 8 घटना घटाउने गिरोह पक्राउ। पहाडै चर्किएपछि पर्वतको जलजलामा 300 घर परिवार जोखिममा। मनाङको तेल्चे बस्तीमा बाढीको खतरा। देउराली सहकारीमा सर्वसाधारणको 7 अर्ब रुपैयाँ अपचलन। लेखा परीक्षण र साधारण सभा नै नगरी 5 वर्षसम्म जनताको रकममा लुटपाट। राष्ट्रिय सभाको बैठक हिजो पनि स्थगन। प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद अवरोध कायमै रहने। असार सकिने लाग्दा पनि कर्णालीमा 60% मात्र रोपाई, दैलेखमा आधा पनि रोपाई हुन सकेन। काठमाडौँ महानगरमा संस्थागत विद्यालयमा छात्रवृत्तिको छनौट प्रक्रिया सुरु। 28 गतेदेखि आवेदन खुला। अवरुद्ध नारायणघाट मुगलिन सडक सञ्चालनमा। मौसम र सडकको अवस्था बुझेर यात्रा गर्न अनुरोध। विषालु च्याउ खाँदा डोटीमा 11 जना बिरामी। जंगलमा पाइने च्याउ नखान आग्रह। दिल्लीमा 41 वर्ष पछिकै भारी वर्षाका कारण थुप्रै स्थानहरू जलमग्न। अमेरिकामा अवतरण हुनु अघि नै विमान दुर्घटना, 6 जनाको मृत्यु र मनसुन सक्रिय हुँदै भोलिदेखि पानी पर्ने क्रम बढ्ने। अब खबरहरू विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाको नाम उल्लेख भएको अडियोमा प्रतिवादी सन्देश शर्माकै स्वर रहेको प्रश्न भएको छ। प्रहरी प्रधान कार्यालयले अडियो नक्कली भुटानी शरणार्थी प्रकरणमा सार्वजनिक गरेको परीक्षण गर्दा प्रतिवादी दाङ तुलसीपुर 16 का 34 वर्षीय सन्देश शर्माको स्वरसँग मेल खाएको जनाएको हो। वैशाख 2 गते आफ्नो नाम जोडिएपछि आर्जु राणाले साइबर ब्युरोमा दिएको उजुरीको आधारमा गरिएको परीक्षणमा सन्देश शर्माको आवाज भएको दावी गरेको प्रहरीले उक्त अडियो कहाँबाट र कसरी तयार भयो भन्ने सन्दर्भमा टिकटक सिङ्गापुरलाई पत्राचार गरेको भए पनि थप विवरण नआएको जनाएको छ। उक्त अडियोमा आर्जुलाई पनि पैसा दिएको सन्देशले बोलेका छन्, तर यसलाई आर्जुले खण्डन गर्दै आफूले यसबारे जानकारी नै नभएको बताउँदै आएकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्देश पूर्वपक्षका लागि थुनामा छन्। उनी विरुद्ध ठगी तथा संगठित अपराध कसुरमा मुद्दा चलाइएको छ। ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा समरजङ कम्पनीका पूर्व प्रमुख लोकारी घिमिरे र नापी सर्वेक्षक ध्रुव अरियाल रहेको सीआईबीका निर्देशक एआईजी किरण बज्राचार्यले जानकारी दिएकी छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा सीआईबीले सरकारी कागजात कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पनि पक्राउ परेका छन्। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना गरेको प्रकरणमा राउत सहित थप 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै प्रहरीले तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पनि पक्राउ पूर्जी लिएको छ। पक्राउ पूर्जी जारी भएका मध्ये पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने भटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ पनि ब्युरोको हिरासतमा रहेका छन्। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4 वटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24 मा 209 जना विरुद्ध
पक्राउ पूर्जी जारी भएको छ। यसैगरी पशुपति टेकिन्छा गुठीको नाममा दर्ता भएको मुद्दा नम्बर 25 मा 110 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। टिकिन्छा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको छ। मुद्दा नम्बर 26 छुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहीलाई जग्गा सट्टापट्टा शोध भर्ना दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिनासँग सम्बन्धित रहेको छ। 2049 सालदेखि 2069 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। सिआइबीले यो प्रकरणमा अहिले सरकारी लिखत कृत्य र संगठित अपराधको कसुर अन्तर्गत अनुसन्धान र कारबाही प्रक्रिया अगाडि बढाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा प्रकरणमा कृत्य र जालसाजीपूर्ण कार्य गरेको भन्दै 5 पूर्व सचिव र 17 सहसचिव लगायतका दर्जनौं कर्मचारीमाथि पक्राउ पूर्जी जारी गरिरहँदा सो कार्यमा संलग्न उच्च राजनीतिक नेतृत्व भने उम्किने खतरा देखिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने गिरोहमा राजनीतिक नेतृत्व, भूमाफिया र कर्मचारीहरू गरी त्रिपक्षीय मिलेमतो देखिए पनि सिआइबीको दृष्टि भने कर्मचारीमाथि बढी देखिएको छ। सरकारी जग्गा व्यक्तिको नाममा बनाउने कृत्य धन्दा सञ्चालन गर्ने र कर्मचारी तन्त्रलाई बाध्य पार्ने राजनीतिक नेतृत्व प्रति सिआइबीले पक्राउ पूर्जी जारी गर्न सकेको छैन। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा आएपछि त्यस सम्बन्धमा छानबिन गर्न गठन भएको शारदा प्रसाद तिर्ताल आयोगले विभिन्न समयका मन्त्री परिषद बैठकले नै सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने कृत्य निर्णय गरेकाले ती निर्णयहरू खारेज गर्न सिफारिस गरेको थियो। तिर्ताल आयोगले तत्कालीन माधव कुमार नेपाल र बाबुराम भट्टराईको नेतृत्वमा रहेको सरकारले नै बालुवाटार स्थित ललिता निवासमा रहेको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने निर्णय गरी अनियमितता गरेको ठहर गरेको थियो। सो छानबिन समितिका संयोजक तिर्तालले राजनीतिक नेतृत्व, भूमाफिया र कर्मचारीको त्रिपक्षीय मिलेमतोबाट 284 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गएको देखिएकाले सिआइबीले कृत्य अन्तर्गत 3वटै पक्षलाई पक्राउ गरी छानबिन गर्नुपर्ने बताए। विशेष गरी अहिले सिआइबीले पक्राउ पूर्जी जारी गरेकाहरूमा त्यति बेला भूमि सुधार तथा व्यवस्था मन्त्रालय र भौतिक मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेका युवराज भूषाल, दीप बस्नेत, छविराज पन्त, दिनेशरी अधिकारी र नारायण गोपाल मलेगो रहेका छन्। यस्तै भूमि व्यवस्था मन्त्रालय अन्तर्गत मालपोत र भूमि व्यवस्था विभागको महानिर्देशक तथा मालपोत प्रमुख रहेका 17 बढी सहसचिव लगायतका कर्मचारी विरुद्ध पनि सिआइबीले पक्राउ पूर्जी जारी गरेको छ। सिआइबीले झण्डै 2 दर्जन कर्मचारी सहित 400 व्यक्ति उप पक्राउ पूर्जी जारी गरेको भए पनि मुख्य राजनीतिक नेतृत्व भने यसमा पर्न सकेका छैनन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले हिजो मन्त्री परिषद विस्तार गर्दा नेकपा माओवादी केन्द्रबाट जीवन आचार्यले आर्थिक मामला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी अघिल्लो सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री रहेका थिए। एमाले नेता हिक्मत कुमार कार्की नेतृत्वको अघिल्लो सरकारबाट माओवादीले गएको 23 जेठमा समर्थन फिर्ता लिएपछि आचार्यले पदबाट राजीनामा बुझाएका थिए। तर पदबाट अलग भएको 1 महिनामै फेरि आचार्य माथिल्लो हैसियतमा सरकारमा गएका छन्। नेपाली कंग्रेसका नेता थापाले मुख्यमन्त्री नियुक्त भएको 21 असारमा 3 दिनमै आचार्यलाई शक्तिशाली मन्त्रालयको जिम्मेवारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ रहेका आचार्यले बढुवा सहित मन्त्रीको अवसर पाउँदा माओवादीभित्र चर्को असन्तुष्टि देखिएको छ। उदयपुर 2-1बाट निर्वाचित सांसद नारायण बुर्जा मगरले राजीनामाकै चेतावनी दिएका छन्। माओवादीमा दोहोर्याएर चुनाव जित्ने थोरै नेतामा उनी पर्छन्। तर पहिलो पटक प्रदेशसभा सदस्य जितेका आचार्यलाई दोहोर्याएर रोजाइको मन्त्री बनाउने निर्णयप्रति मगरले असन्तुष्टि जनाएका छन्। स्रोतका अनुसार हिजो साँझसम्म आचार्यसँगै मगरको नाम पनि मन्त्री बन्ने सूचीमा थियो। आइतबार मन्त्री परिषद विस्तार हुँदा भने मगरको नाम काटिएर माओवादीबाट संखुवा सभाका राजेन्द्र कार्की र जीवन आचार्यले शपथ लिए। जीवनसँगै शपथ लिएका राजेन्द्र सहित कंग्रेसका 2 र नेकपा एकीकृत समाजवादीका 1 मन्त्री अहिले पनि बिना विभागीय छन्। तर केन्द्रको निर्देशन भन्दै मुख्यमन्त्री थापाले आचार्यलाई मन्त्रालय तोकेपछि सत्ता गठबन्धनभित्र समेत असन्तुष्टि देखिएको छ। माओवादी केन्द्रका 1 नेता भने प्रधानमन्त्री प्रचण्डमा हद तहको परिवार लिप्सा देखिँदा जीवन आचार्य शक्तिशाली मन्त्री बन्न पुगेको तर्क गर्छन्। जीवन आचार्य गैर राजनीतिक पृष्ठभूमिका मान्छे हुन्, तर प्रचण्डको परिवारसँग जोडिन उनको बलियो योग्यता बन्यो। ती नेता भन्छन् माओवादीमा तल्लो तहबाट सङ्घर्ष गर्दै आएका नेता दुर्गा चपागाईको उदाहरणबाटै जीवन आचार्य मन्त्री बन्नु पछाडि प्रचण्डको परिवार मोह
प्रष्ट हुने उनी बताउँछन्। दुर्गा चापागाईँले चाहेका भए अहिले आन्तरिक मामला मन्त्री बन्न सक्नुहुन्थ्यो, तर पार्टीभित्र अरूले अवसर पाउनुपर्छ भन्ने कुरा उठेपछि मन्त्री नै हुन्न भन्नुभयो। ती नेता भन्छन्, गत 24 पुसमा एमाले नेतृत्व सरकार बन्दा आचार्यसँगै चापागाईँ मन्त्री थिए। चापागाईँ प्रस्तावित पोलिट ब्युरो सदस्य भएकाले भौतिक पूर्वाधारसहित दलको तर्फबाट नेतृत्व गरेका थिए, तर यसपटक चापागाईँ छुटे। अघिल्लो पटक काम गर्ने समय नभएको भए दुवैलाई अवसर दिनु पर्थ्यो, तर ज्वाइँको बढुवा गरेर दुर्गा चापागाईँलाई पाखा लगाइयो। माओवादीका एक प्रदेश सभा सदस्य भन्छन्, प्रचण्ड कमरेडले यति धेरै परिवार मोह नदेखाएको भए हुने थियो। ती नेताका अनुसार मुख्यमन्त्री नियुक्त हुनु अगाडि नै आचार्यलाई अर्थमन्त्री बनाउने निर्देशन केन्द्रबाट दिइएको थियो। कुनै बेला आफूलाई कट्टर पहिचानवादी नेता बताउने प्रचण्डले प्रदेशको नामाकरण कोशी राख्ने निर्णय लिनु र ज्वाइँलाई लगातार मन्त्री बनाउने निर्णय लिनुले मात्रै परिवार मोहको आरोप खेप्नु परेको होइन। ज्वाइँ जीवन्त प्रचण्डमा परिवार मोह रहेको देखाउने पछिल्लो उदाहरण मात्रै हुन्। यसअघि छोरी रेणुलाई भरतपुर महानगरको मेयर बनाउने निर्णयका कारण प्रचण्डले ठूलो आलोचना खेपेका थिए। कांग्रेससँग गठबन्धन गरेर 2074 को स्थानीय चुनावमा रेणुलाई भरतपुर महानगरको मेयर पदमा उम्मेदवार बनाएको माओवादीले जवाफै दिन नसक्ने परिस्थिति खेप्नु परेको थियो। पहिलो पटक कांग्रेससँग चुनावी गठबन्धन गरेकाले माओवादी कार्यकर्ताले रुख चिन्हमा र कांग्रेसले माओवादीलाई भोट हालेका थिए। यति गर्दा पनि रेणुलाई जित्न कठिन परेको थियो। रेणुलाई जिताउन मतपत्र च्यातेको दृश्य संसदीय अभ्यासकै निर्लज्ज घटना बन्यो। तिनै रेणु 2079 को चुनावबाट मेयरमा दोहोरिएकी छन्। अर्की छोरी गंगाको कारण पनि प्रचण्ड उत्तिकै आलोचित छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा स्वकीय सचिवका रूपमा गंगाले देखाइरहेको भूमिकालाई लिएर माओवादी भित्रै असन्तुष्टि चुलिएको छ। सरकारी तलब लिएर बसेको स्वकीय सचिव हो भने गंगाको भूमिका त्यही अवसर अनुसार हुनु पर्यो। एक नेता भन्छन्, तर सरकारी जागिर खाने अनि फर्स्ट लेडी जस्तो भएर पनि हिँड्ने गर्दा पार्टी पंक्तिलाई रक्षार्थ बोल्न गाह्रो परिरहेको छ। प्रधानमन्त्री प्रचण्डको गत 17 देखि 20 जेठमा भारत भ्रमणका क्रममा देखिएको गंगाको भूमिकालाई लिएर विपक्षी दलहरूले संसदमै कुरा उठाएका थिए। भारतीय अधिकारीहरूसँग कुरा गर्दा परराष्ट्र मन्त्री वा सचिव नराखी छोरी गंगा दाहाललाई राखिएको भन्दै प्रधानमन्त्रीसँग प्रश्न गरिएको थियो। समकक्षी नरेन्द्र मोदीसँग वार्ता अघि 17 जेठ साँझ प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रासँग भेट गरेका थिए। त्यो भेटमा प्रचण्डसँग छोरी गंगा मात्रै रहेकी थिइन्। दुई छोरी र ज्वाइँ जीवन मात्रै नभएर प्रचण्डले भाइ नारायण दाहाललाई पनि सुविधाको पद दिएका छन्। राम नारायण बिडारीको 4 वर्षीय कार्यकाल सकिएपछि 25 फागुन 2078 मा नारायण दाहाल राष्ट्रिय सभा सदस्य मनोनित भएका थिए। मन्त्री परिषदको सिफारिसमा दाहाल राष्ट्रिय सभा सदस्य मनोनित हुँदा पनि प्रचण्डको परिवार मोहप्रति आलोचना भएको थियो। तर त्यसबेला प्रचण्डले कुनै जवाफ नदिए पनि भाइ नारायणले प्रतिवाद गरेका थिए। मेरो दाबी छ, यस्तै बाहिरका कुराले मैले जति अवसरहरू पाउनु पर्ने हो त्यो गुमाएको छु, शपथपछि नारायण दाहालले भनेका थिए। बुहारी बिना मगरलाई पनि प्रधानमन्त्री प्रचण्डले परिवारका अरू सदस्य जत्तिकै महत्त्वका साथ अवसर दिएका छन्। तर गठबन्धनको उम्मेद्वार बन्दा पनि बिना कञ्चनपुर एकबाट पराजित भइन्। एमाले उम्मेद्वार तारा लामासँग बिना पराजित भएकी हुन्। 2074 को चुनावमा भने उनी त्यही क्षेत्रबाट जितेकी थिइन्। पहिलो पटक चुनाव जित्न साथ बिना खानेपानी तथा सरसफाई मन्त्री भइन्। 3 जेठ 2075 मा एमालेसँग माओवादीको एकता भएपछि बिनाको मन्त्री पद लगभग स्थायी जस्तो भयो। माओवादीबाटै मन्त्री भएका अरू नेताको जिम्मेवारी हेरफेरदेखि पदमुक्त भइरहँदा बिना ढुक्कले मन्त्री बनिरहन्। 5 पुस 2077 मा केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपामा प्रचण्ड र माधव नेपाल पक्षका 7 मन्त्रीले सामूहिक राजीनामा दिँदा मात्रै उनी सरकारबाट बाहिरिएकी थिइन्। माओवादी केन्द्रका प्रतिस्पर्धी नेताहरू वर्षमान पुन, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत हत्तपत्ता एउटै मञ्चमा भेटिँदैनन्। उनीहरूबीच सहकार्य कम, प्रतिद्वन्दिताको पृष्ठभूमि बढ्ता लामो छ। तर प्रधानमन्त्री तथा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आक्रामक प्रतिक्रियाले उनीहरूलाई बिहिबार एकसाथ कीर्तिपुर पुर्यायो। त्यसको अघिल्लो दिन 20 असारमा क्रान्तिकारी सोभियु काउन्सिलको तेस्रो राष्ट्रिय भेला उद्घाटन गर्न त्रिवी अडिटोरियम हल कीर्तिपुर पुगेका प्रचण्डले दोस्रो तहका पार्टी नेताहरूको आलोचनामा निकै समय खर्चिएका थिए। अखिल क्रान्तिकारीबाट क्याम्पसहरूमा सोभियु जितेका मध्ये उल्लेखक संख्याले काउन्सिल भेला बहिष्कार गरेकोमा उनी क्रुद्ध थिए। दोस्रो तहका माओवादी नेताहरू बीचको झगडा यसको कारक रहेको उनले संकेत गरेका थिए। माओवादी केन्द्रको नेतृत्वमा संयुक्त सरकार चले पनि यसले गरेका सकारात्मक काम प्रचार गर्न नसक्नुका पछाडि आफ्नै पार्टी पंक्तिको अन्तरसङ्घर्ष कारक रहेको अब्जस प्रचण्डले लगाए।
तपाईहरू राम्रोसँग हेर्नुहोस् त, मेरो नेतृत्वमा सरकारले सुशासन र विकासका लागि धेरै राम्रा कामहरू गरेको छ। सबैले स्याबास भनेका छन्। अझ खास गरी पार्टी र आन्दोलनभन्दा बाहिरकाले पनि लहै धन्यवाद र बधाई छ सरकारलाई भनेका छन्। प्रचण्डले काउन्सिलका विद्यार्थी नेताहरूसँग भनेका थिए, तर हाम्रै रैथानेहरूले चाहिँ धन्यवाद र साथ दिन बाँकी छ। उहाँहरूको खै के नमिलेको हो, के चित्त नबुझेको हो, के गरिदिनु पर्ने हो। प्रचण्डले पुन शर्मा र बस्नेत कसैको पनि नाम नलिएरै तर प्रष्ट बुझिने भाषामा आलोचना गरेका थिए। आफूले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीभित्र ल्याउन खोजेकोमा दोस्रो तहका नेताहरू असन्तुष्ट भएको उनले सङ्केत गरे। प्रचण्ड विप्लवलाई महासचिव बनाएर पार्टीभित्र र बाहिर एकसाथ दुई सन्देश दिन चाहन्छन्। प्रचण्डको पहिलो सन्देश, पार्टीभित्र अहिले नै प्रचण्डको विकल्प खोज्ने कोसिस नगर्नु, मसँग धेरैवटा विकल्पहरू छन्। प्रचण्डको दोस्रो सन्देश, पार्टी बाहिर म माओवादी धारलाई फेरि एकीकृत गर्न अघि बढेको छु। त्यसका लागि जुनसुकै त्याग र समझदारीका लागि पनि वातावरण बनाउन तयार छु। प्रचण्डले आफूहरूलाई अब्जस दिएको बुझेपछि पुन शर्मा र बस्नेतले एकसाथ त्रिव्य अडिटोरियम जाने निधो गरे। आफूहरूलाई परस्पर विरोधी देखाएर विप्लवलाई महासचिव बनाउने अध्यक्षको डिजाइन बुझे। उनीहरूले भेलाको दोस्रो दिन सोही मञ्चमा वर्षमान पुनले गुनासो र व्यङ्ग्य मिश्रित भाषामा भने, हिजो नेतृत्वलाई बम हान्दै हिँड्नेहरूले सरकारको कामलाई धन्यवाद भनेछन्। हाम्रो नेतृत्व पनि खुसी भयो रे। हामी भित्रै बसेर नेतृत्वलाई बचाउ गर्नेहरूले धन्यवाद भन्न सकिएनछ। त्यसपछि मञ्चमै बसिरहेका जनार्दन शर्मातिर हेर्दै पुनले थपे, हामी धेरै लडियो भन्ने पनि सुनियो प्रभाकरजी। अब यसो गरौँ, महासचिवमा हामी बीच कुनै विवाद छैन। तपाईँ महासचिव बन्नुहोस्, मेरो स्वास्थ्य पनि ठिक छैन, बरु सरकारका कामहरूलाई सहयोग गरौँला म। पुनपछि बोलेका शर्माले नेतृत्वका आकांक्षी बीचमा सानोतिनो प्रतिस्पर्धाको भावना देखिएको हुन सक्ने भए पनि समग्र पार्टी कामलाई त्यसले फिटिकै प्रभावित नपारेको, बरु त्यसलाई बढाइ चढाइ गरेर प्रस्तुत गरेर अप्ठ्यारोमा पार्न खोजिएकोमा दुःख व्यक्त गरे। उनले दोस्रो पुस्ता अहिले पनि नेतृत्वलाई काँध थापेर हिँड्न तयार रहेको भन्दै अघिल्लो दिन मञ्चमा व्यक्त प्रचण्ड असन्तुष्टिबारे उल्टै असन्तुष्टि व्यक्त गरे। शर्माले प्रश्न गरे, 32 सिट भए पनि प्रधानमन्त्री पाएका छौं, सातै प्रदेशका सरकारमा कुनै न कुनै रूपले हाम्रो सहभागिता छ, विभिन्न मुख्यमन्त्रीहरू बनाउन पाएका छौं, यसलाई हामीले सहयोग नगरेको भन्न मिल्छ र? उनले भने, साथ छ, शुभकामना छ, सबै कुरा त छ। आजसम्म सबै खाले उतार चढाव बेहोर्दै आयौं, अब्जस जेमा पनि नेतृत्वको प्रतिरक्षा गर्दै आयौं। कहाँनिर बिग्रियो त कुरो भनिदिनु पर्यो नि, रैथानेले सघाएनन् भनेर पुग्छ त? पुन र शर्मा दुवैले आफूहरूलाई किनारा लगाएर विगतमा प्रतिशोध लिन खोज्नेहरूलाई अघि बढाइए राम्रो सन्देश नजाने चुनौती भने खुलेरै पेश गरेका छन्। भेलापछि अखिल क्रान्तिकारीका एक उच्च नेताले भने, अध्यक्ष र नेताहरू बीचमा मनमुटाव छ भन्ने त थाहा थियो, तर यो हदसम्म कुरो भइरहेको रहेछ भन्ने हाम्रै भेलामा देख्न पाइयो। प्रचण्ड मन्त्री परिषदका मन्त्री समेत रहेका नेता शक्ति बस्नेतले नरम भाषामा बोले पनि वर्षमान र जनार्दनको लाइनमा असहमति राखेनन्। अखिल क्रान्तिकारीका अर्का नेताले भने अनुसार प्रचण्डले अघिल्लो दिन दोस्रो तहका नेताहरूको आलोचना गरेपछि संगठनकी अध्यक्ष पञ्चासिंह आफैले शर्मा, पुन र बस्नेतलाई फोन गरेर जवाफ दिन आग्रह गरेकी थिइन्। संक्षिप्त प्रतिक्रिया दिँदै सिंहले भेलामा विभिन्न कोणबाट कुरा आएको भन्दै थप प्रतिक्रिया दिन चाहिनन्। उनले भनिन्, प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा आइसकेको छ, अरू नेताहरूले पनि आफ्नो कुरा राख्नुभयो, अहिले थप टिप्पणी नगरौं। प्रचण्डले आफूलाई दोस्रो तहका नेताहरूबाट सोचे जति सहयोग नभइरहेको भन्ने ठान्ने गरेका छन्। उनीहरूको विकल्पमा प्रचण्डले अघि सार्न खोजेको विप्लव काँडबारे खास गरी पुन र शर्मालाई राम्रो हेक्का रहेको निकटस्थ नेता बताउँछन्। विगतमा आफूहरूलाई आपसमा भिडाउनमा प्रचण्डले समेत भूमिका खेलेको बुझाइमा उनीहरू यति बेला देखिन्छन्। पुनले अघिल्लो साता कुरा गर्दै भनेका थिए, महासचिव पाएमा अझै राम्रोसँग काम गर्छौं भनेर जनार्दनजी र म दुवैले पार्टीमा आकांक्षा राखेका थियौं, तर यसमा अनावश्यक प्रतिस्पर्धा छैन। अहिले फेरि विप्लवजी आउने कुरा नौलो चलिरहेको छ। प्रधानमन्त्रीले आफ्नो विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिने र प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदको अवरोध हटाउने सहमति भाँडिएको छ। त्यही कारण हिजो संसद बैठक समेत सूचना टाँसेर स्थगित गरिएको हो। संसद बैठक अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। 18 असारमा एक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको भनेकोमा आपत्ति जनाउँदै एमाले संसद अवरुद्ध गर्दै आएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री आफ्नो अभिव्यक्ति सच्याउन तयार भएपछि एमाले अध्यक्ष ओली पनि राजीनामाको माग छाड्न सहमत भए। प्रधानमन्त्रीले आफूले दिएको एउटा अभिव्यक्ति विवादास्पद भएको उल्लेख गर्दै आत्मालोचना गर्ने बताए। एमालेका एक सांसद भन्छन्, आत्मालोचना गर्न तयार हो भने ठीक छ भनेर,
हाम्रो अध्यक्षले पनि समर्थन जनाउनु भयो। त्यसपछि नेताहरू छुट्टिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट बाहिरिने क्रममा पत्रकारहरूलाई भरे हेर्नुहोला भन्दै एमाले अध्यक्ष संसदीय दलको कार्यालयमा पुगे। ओलीले प्रधानमन्त्रीले आत्मआलोचना गर्छु, माफी माग्छु भनेपछि त्यो शून्य कुरा भएको छ भन्दै संसदको अवरोध हटाउन निर्देशन दिए। लगत्तै एमाले प्रमुख सचेतक पदम गिरीले भनेका थिए, प्रधानमन्त्रीले आत्मआलोचना सहित संसदलाई आश्वस्त पार्नुभयो भने सदन खुल्छ। संसद बैठकको समय भएपछि एमाले अध्यक्ष ओली संसद भवन बानेश्वरतर्फ गए। एमाले सांसद सुनिता बराल पनि उनकै गाडीमा थिइन्। स्रोतका अनुसार बानेश्वर जाने क्रममा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको गाडी ओलीको गाडीलाई उछिनेर अगाडि बढ्यो। त्यही क्रममा एमाले सांसद बरालले अध्यक्ष ओलीलाई उप प्रधानमन्त्री श्रेष्ठले 21 असारमा गरेको ट्विटको प्रसङ्ग सुनाइन्। श्रेष्ठले संसद अवरुद्ध हुँदा मिटर ब्याज पीडितहरूको पक्षमा ल्याएको अध्यादेश रोकिएको भन्दै लेखेका थिए। यसबाट को पीडित जनताको पक्षमा छ र को विपक्षमा छ भन्ने प्रश्न भएको छ। ओलीले यसबारे अनभिज्ञता प्रकट गरेपछि प्रधानमन्त्रीको निजी सचिवालयले जारी गरेको प्रेस नोटबारे कुरा आयो। उहाँले त्यो श्रृङ्खला याद गर्नु भएको रहेनछ। ओलीको निजी सचिवालयका एक अधिकारीले भने सुरुमा त उहाँले बोलेको मात्र होला, लेखेकै छ भन्नुभयो। हामीले देखाएपछि आफै पढ्नुभयो। नयाँ बानेश्वर पुगेपछि उनले प्रधानमन्त्री प्रचण्डलाई फोन गरे। उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठको ट्विटसँगै प्रधानमन्त्रीको निजी सचिवालयको विज्ञप्तिप्रति असन्तुष्टि जनाए। एमाले माथि गम्भीर आरोप लगाइएको भन्दै उनले आत्मआलोचना गरेर यसलाई पनि फिर्ता लिनुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले भने निजी सचिवालयले निकालेको वक्तव्यबारे अनभिज्ञता प्रकट गरे। त्यसपछि ओलीले नारायण काजीको विषयमा कुरा पछि गरौँला, वक्तव्य तपाईँको सचिवालयबाट आएको हो, तपाईँलाई थाहै छैन भन्ने निकाल्नेलाई कारबाही गर्नुहोस्, नभए आरोप पुष्टि गर्नुहोस् भनेका थिए। प्रधानमन्त्रीले वक्तव्यको जिम्मा नलिएपछि ओलीले संसद खोल्ने सहमति नै छैन है भन्दै फोन राखेका थिए। यससँगै संसदको अवरोध हटाउने सहमति उल्टियो। सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको अनौपचारिक बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीको जवाब सुनेपछि मात्र अवरोध हट्ने नहट्ने प्रश्न हुने बताए। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले उधारो सम्झौता नहुने जवाफ दिए। शीर्ष नेताका बीचमा स्पष्टीकरण सुनेर सदनको अवरोध खुलाउने सहमति भएको हो। स्पष्टीकरण सुनेपछि पनि अवरोध गर्ने जस्तो उधारो कुरा गरेर हुँदैन उनले भने। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले शीर्ष तहमा भएको सहमति जे हो त्यही कार्यान्वयन गर्नुपर्ने बताए। शीर्ष तहमा एउटा कुरा सदनमा अर्कै कुरा गर्दा शीर्ष तहको छलफलको औचित्यमाथि नै प्रश्न उठ्छ उनले भने। तर एमाले संसदको अवरोध हटाउने प्रश्न जवाब नदिएपछि प्रधानमन्त्री प्रचण्डले सभामुख देवराज घिमिरेलाई फोन गरेर शीर्ष तहमा भएको सहमति कार्यान्वयनमा केही बुझाइ फरक पर्न गएको जानकारी गराएका थिए। जवाबमा सभामुख घिमिरेले अवरोधका बीच सदन चलाउने आफ्नो चाहना नरहेको बताए। यही संवादका आधारमा सभामुखको निर्देशनमा आइतबार दिउँसो 3 बजेका लागि तय भएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी आज दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। यसैगरी प्रधानमन्त्री प्रचण्डकै कारण संसद चल्न नसकेको भन्दै प्रधानमन्त्रीले हामीमाथि गम्भीर आरोप लगाउनु भएको छ। त्यो फिर्ता लिनु भएको छैन। त्यो गम्भीर आरोप कायम राखेर हामीले सहमति गर्ने कुरा भएन। के थियो आरोप भन्ने पत्रकारहरूको प्रश्नमा ओलीले 21 गतेको स्टेटमेन्ट पढ्न सुझाए। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै एमाले संसद अवरुद्ध गरेपछि असार 21 गते प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रेस नोट जारी गरेका थिए, जसमा प्रचण्डले सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्तिलाई अपव्याख्या गरेर राजनीतिक अभिष्ट पूरा गर्न खोजिएको दावी गरिएको छ। संसदमा स्पष्टीकरणको मौका समेत नदिई प्रधानमन्त्रीको भनाइको एकपक्षीय ढङ्गले प्रचार प्रसार गरिएको उल्लेख गर्दै प्रेस नोटमा लेखिएको छ, प्रधानमन्त्रीको राजीनामा मागिनु भ्रष्टाचार र जनताका पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय रहेको कुरा प्रष्ट नै छ। एमाले नियोजित रूपमा संसद अवरोध गर्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न ल्याइएको विधेयक संसदबाट पारित नभई निष्क्रिय भएको र मिटर ब्याज पीडित किसानहरूको न्याय प्राप्तिको अपेक्षामा गम्भीर आघात पुगेको सो नोटमा लेखिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले समाजवादी मोर्चामा नरहनुको कारणबारे स्पष्टीकरण दिएका छन्। माधव कुमार नेपाल नेतृत्वमा समाजवादी मोर्चाको काम कारबाही अघि बढे लगत्तै भट्टराईले सो स्पष्टीकरण दिएका हुन्। पुराना शक्तिहरूमा एकाधिकार जमाएर बसेका नेताहरूको वैचारिक राजनीतिक विषयप्रतिको अरुचि र अनिच्छा र खाली तत्कालीन संसदीय अङ्कगणितप्रतिको अतिशय लिप्साको प्रतिफल स्वरूप हामीसँग कुनै परामर्श र छलफल बिनै रहस्यमय ढङ्गले कथित समाजवादी मोर्चाको एकतर्फी घोषणा हुन पुग्यो।
उनले भनेका छन् नयाँ युगको नयाँ ढङ्गको समाजवादबारे कुनै प्रष्ट सोच नभएको र सिर्फ अङ्कगणितका आधारमा कङ्ग्रेस र एमालेसँग पालै पालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र त्यसको आशय देखिएकाले त्यसमा हामी संलग्न हुने प्रश्नै उठेन, किनकि त्यो समाजवादको उदात्त ध्येयप्रति नै ठूलो घात हो, उनले लेखेका छन्। मर्निङ वाकमा हिँडेका महिलाको सुनको सिक्री श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले उमेश छेत्री, रविन दमाई, रविन विका र राहुल माझीलाई पक्राउ गरेको हो। उनीहरूको समूहले 1 देखि 20 असारसम्म काठमाडौँका विभिन्न स्थानमा 8 जनाको सिक्री लुटेको प्रहरीको दाबी छ। प्रहरीका अनुसार पहिलो घटना 1 असारको बिहान कपुरधारामा भएको थियो, जहाँ मर्निङ वाक हिँडिरहेकी रमा पाण्डेले घाँटीमा लगाएको गहना 2 जनाले लुटपाट गरेका थिए। अँध्यारो नै भएको बेलामा सीसीटीभी फुटेज हेर्दा 2 जना आएको देखिन्थ्यो, तर पहिचान हुने अवस्था थिएन। त्यही दिन टोखाको ग्रान्डी अस्पताल नजिक लुटपाट भयो। लुटपाटको शैली कपुरधाराकै जस्तै थियो भने सीसीटीभी फुटेजमा केटीएम ड्युक मोटरसाइकल र लुटपाटमा संलग्न व्यक्तिको थोरै हुलिया मात्र देखिएको प्रहरीले जनाएको छ। त्यसैगरी 3 गते बिहान 4:45 नागार्जुङ बुद्धचोक क्षेत्रमा 2 जनाको समूहले 55 वर्षीय रेखा घिमिरेको घाँटीमा लगाएको गहना लुटपाट भयो। लुटपाट गर्नेहरू मोटरसाइकलमा आएका थिए। घटना लगत्तै प्रहरीले तत्काल हेरेको सीसीटीभी फुटेजमा लुटपाटमा संलग्न भएको व्यक्ति अघिल्ला घटनामा जस्तै हुडी लगाएका थिए। चौथो घटना 13 गते टोखामै भयो। मोटरसाइकलमा आएका 2 जनाको समूहले मङ्गली माया डङ्गोलले घाँटीमा लगाएको गहना लुटेर भागेको थियो। यसमा पनि केटीएम ड्युक बाइक प्रयोग भएको सीसीटीभी फुटेजमा देखिन्छ। 19 गते टोखामै मर्निङ वाकमा निस्किएकी 34 वर्षीय गङ्गा राणा मगर लुटपाटमा परिन्। उनले घाँटीमा लगाएको सुन चोरिएको थियो। यसमा एउटै खालको शैली थियो। महाशाखा प्रमुख डाक्टर मनोज केसीले भने एउटै ग्रुप वा पछाडिको मान्छे एउटै हुन सक्छ भन्ने थियो। त्यही अनुसार प्रहरी खटाएका थियौँ। 6औं घटना चक्रपथको बङ्गलामुखी क्षेत्रमा 60 वर्षीय कान्छी श्रेष्ठले लगाएको गहना लुटिएको थियो। 20 गते टोखा 3 को शेर्पा पेट्रोल पम्प नजिक रीता श्रेष्ठ लुटपाटमा परिन्। 7औं घटनासम्म आइपुग्दा प्रहरीले एउटै व्यक्तिले एउटै शैली र एउटै उद्देश्यले लुटपाट गरिरहेको पत्ता त लगायो, तर अभियुक्तसम्म पुगेको थिएन। त्यही दिन चागलमा अर्को लुटपाट भयो। बिहान 3 जनाको समूहमा मर्निङ वाकमा हिँडिरहेकी सरस्वती डङ्गोलको सिक्री लुटपाट भयो। बिहान निकै उज्यालो भइसकेको समयमा भएको यो घटनामा भने प्रहरीले अभियुक्तसम्म पुग्न सक्ने गरी सीसीटीभी फुटेज भेट्टायो। सीसीटीभी फुटेज क्लियर भएपछि अनुसन्धानमा लिड दिने अवस्था बन्यो। महाशाखाका प्रमुख मनोज केसीले भने अनुसन्धानका क्रममा प्रहरीले हुडी लगाएर लुटपाट गर्ने रविन दमाईलाई पक्राउ गरेको छ। व्यवस्थापन गर्ने उमेश छेत्री, मोटरसाइकल चलाउने रविन विकाका साथै लुटपाट गरिएको सुन बिक्री गर्न सघाउने राहुल दमाई पनि पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाका प्रमुख मनोज केसीका अनुसार सबै घटनामा रविनले सिक्री लुटपाट गर्ने गरेका थिए। उनले लगाएको हुडी लगायतका सबै सामग्री बरामद भएको छ। लुटपाटमा प्रयोग भएको मोटरसाइकल चोरीकै रहेको खुलासा भएको छ। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 5 लेखफाँडको सिङ्गो गाउँ पहिराको जोखिममा परेको छ। बस्तीभन्दा माथि रहेको लोप्रेको सिङ्गो डाँडै चर्किएर लेदो बग्न थालेपछि गाउँ जोखिममा परेको हो। निरन्तरको वर्षासँगै पहाडबाट झरेको कमेरो माटो ढुङ्गा सहितको लेदोले खेतबारी समेत पुरिन थालेको छ। वडा नम्बर 5 लेखफाँडका साबिकका 2 वडामा रहेका 300 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको गाउँपालिकाका अध्यक्ष राजु आचार्यले जानकारी दिएका छन्। उनका अनुसार पहाडको सबै भाग चर्किएकाले जोखिम न्यूनीकरणका लागि तत्काल कुनै कदम चाल्नु पर्दछ। डाँडामुनि रहेका मूलघडेरी, गैरी गाउँ, पूर्ण गाउँ र माझफाँडसम्म जोखिम रहेको उनले बताएका छन्। पर्वतको वारी बेनी समेत उक्त पहिरोको जोखिममा पर्ने देखिएको छ। वर्षायाम सुरु भएसँगै खेतबारीमा रोपेको धान, कोदो पहाडबाट झरेको लेदोले पुरिन थालेपछि गाउँलेहरूले स्थानीय सरकारलाई गुहार मागेका छन्। हिमाली जिल्ला मनाङमा विक्रमसम्म 2078 असार 1 मा भएको भारी वर्षा इतिहासमै पहिलो घटना बनेको छ। त्यसैता भएको वर्षा मनाङवासीका लागि अविस्मरणीय छ। वर्षातका कारण विभिन्न क्षेत्रमा ठूलो बाढी पहिरो जान गएकाले मनाङमा क्षति पुगेको छ। वर्षातपछि मर्स्याङ्दी नदीसँगै त्यहाँका खोल्सीमा आएको बाढीले पनि धेरै क्षति पुर्याएको छ। दुधखोलामा आएको बाढीले नासो गाउँपालिका 6 र 7 स्थित तिल्चे गाउँको बस्ती जोखिममा पर्यो। 2 वर्ष पुरा भइसक्दा पनि यहाँको बस्ती अझै जोखिममा नै रहेको छ। अझ वर्षायाम सुरुवात भएपछि पानी पर्दा यहाँको बस्ती अझै जोखिममा पुग्ने स्थानीयवासीको गुनासो छ। बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गरी केही मात्रामा जोखिम न्यूनीकरण गरिए पनि अझ बलियो र सुरक्षित बनाउन बजेट अभाव रहेको स्थानीयवासीको भनाइ छ।
काठमाडौँमा सिमेन्ट रड लगायतका निर्माण सामग्रीको कारोबार गरिरहेका एक व्यवसायी सटरसँगै गोदाम पनि राख्न मिल्ने जग्गा खोजिरहेका थिए। सातो बाटो अन्फा कम्प्लेक्स नजिकै 21 आना जग्गा भेटे, जुन देउराली बहुद्देशीय सहकारी संस्थाका सञ्चालक रविन्द्र चौलागाईको नाममा थियो। रविन्द्रले जग्गामा बैंकमा ऋण नभएको र तत्काल पास गरेर दिने बताएपछि प्रति आना 85 लाखका दरले 17 करोड 85 लाख रुपियाँमा जग्गा लिने गरी बैनाका लागि शङ्खमुलको एक रेस्टुराँमा भेट्ने तय भयो। बैना गर्नुअघि उनले जग्गामा केही समस्या छ कि भनेर बुझ्न आफ्ना कर्मचारीलाई मालपोत कार्यालय ललितपुर पठाए। बल्ल थाहा भयो यो जग्गा धितो राखेर चौलागाईले साबिकको मेगा हाल नेपाल इन्भेस्टमेन्ट बैंकबाट 18 करोड 50 लाख ऋण लिएका रहेछन्। जग्गा बैंकले रोक्का राखेको रहेछ। त्यो जग्गामा फस्नबाट त बचे, तर चलन चल्तीको भाउमा 17 करोड 85 लाख मूल्याङ्कन भएको जग्गामा बैंकले कसरी 18.5 करोड ऋण दियो भनेर आश्चर्य लागेको छ। नाम उल्लेख गर्न नचाहेका व्यवसायीले भने, किनभने जग्गाको कुल धितो मूल्याङ्कनको 40% मात्रै ऋण बैंकले दिने गर्दछ। देउराली सहकारीका सञ्चालक चौलागाईले बचतकर्ताको बचत रकम दुरुपयोग मात्र गरेका छैनन्, कमजोर धितोमा करिब 4 अर्ब ऋण लिएर 5 वटा बैंकलाई जोखिममा पारेको बताइएको छ। उनले विभिन्न 10 वटा कम्पनीमा बैंकहरूबाट कुल 4 अर्ब रुपियाँ ऋण लिएको देखिएको छ। हाल प्रभो बैंकमा गाभिएको तत्कालीन सेन्चुरी कमर्सियल बैंकबाट मात्रै उनले 2 अर्ब 5 करोड रुपियाँ ऋण लिएका छन्। यति ठूलो प्रभाव भएको ऋणमा आधा मूल्यको सम्पत्ति पनि धितो छैन। सिटिजन्स बैंकको 25 करोड, मेगा बैंक हाल इन्भेस्टमेन्ट मेगाको 18 करोड 50 लाख रुपियाँ ऋण सातो बाटोको जग्गा धितोमा मात्रै छ। उनको पूर्जा मार्केटिङमा एनआइसी एसिया बैंकको 7 करोड रुपियाँ ऋण रहेको बैंक स्रोतले जानकारी दिएको छ। साबिकको मेगा बैंकको थप ऋण पनि रहेको र माछापुच्छ्रे बैंकको पनि ठूलै मात्रामा ऋण रहेको छ, तर उनीहरूले आफ्नो ऋण कति छ भनेर खुलेर बताउन चाहेनन्। रविन्द्रलाई ऋण प्रवाह गरेका बैंकहरू बीचको अनौपचारिक छलफलमा 4 अर्ब रुपियाँमाथि बैंकको लगानी जोखिममा परेको बैंकरहरूले निष्कर्ष निकालेका थिए। सहकारीमा सर्वसाधारणले बचत गरेको 3 अर्ब बैंकबाट ऋण लिएको 4 अर्ब तिर्न नसक्ने भएपछि चौलागाई फरार रहेका छन्। अर्बौं रुपियाँ अपचलन गरेर ऋण तिर्न नसक्ने अवस्था आएपछि अहिले भागेर हिँडेका छन्। बैंकको सम्पर्कमा पनि आएका छैनन्। एक बैंकका प्रमुख कार्यकारी अधिकृतले भने, साबिकको सेन्चुरी कमर्सियल बैंकले रविन्द्र चौलागाई र उनका परिवारको लगानीका 4 वटा कम्पनीलाई 2 अर्ब 25 करोड रुपियाँ ऋण दिएको थियो। त्यो ऋण पूजा मार्केटिङ प्राली, पूजा ट्रेडिङ एन्ड मार्केटिङ कम्पनी प्राली, श्री ब्रदर्स मार्केटिङ प्राली, अन्नपूर्ण डिस्टिलरी प्राली र उनी स्वयंका नाममा लिएका छन्। ऋण चुक्ता नभएपछि धितो लिलामीका लागि बैंकले 3 पटक सूचना जारी गरिसकेको छ, तर सम्पत्ति लिलाम बिक्री नहुने देखिएको बैंक स्रोतले जनाएको छ। ऋण 2 अर्ब 25 करोड छ। धितोमा राखिएको घर जग्गा र सम्पत्तिको मूल्य आधा पनि छैन। त्यसमाथि अहिलेको अवस्थामा लिलामीमा ग्राहक पाउन असम्भव जस्तै छ। यस्तो अवस्थामा सम्पत्ति बिक्री मार्फत ऋण असुली हुने सम्भावना छैन, स्रोतले भन्यो। अन्य बैंकको ऋणको अवस्था पनि उस्तै छ। सञ्चालक रविन्द्र फरार भएपछि देउराली सहकारीका साथै उनको अरू कम्पनी पनि बन्द भएका छन्। ललितपुरको सातो बाटो स्थित सहकारी र अन्य कम्पनीको कार्यालय रहेको भवनबाट बोर्डहरू हटाइएको छ। देउराली सहकारीसँग सम्बद्ध एक अधिकारीका अनुसार व्यक्तिगत रूपमा रविन्द्रलाई ऋण दिएकाहरूले मुद्दा हालेपछि धेरैजसो सम्पत्ति दोस्रो तेस्रो रोक्कामा परेका छन्। यस्तै यो सहकारी आर्थिक वर्ष 2074-75 देखि वार्षिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन पेश गर्न नगरेको बागमती प्रदेशको उद्योग पर्यटन तथा सहकारी मन्त्रालयको सहकारी महाशाखाका उपसचिव राधाकृष्ण खतिवडाले जानकारी दिएका छन्। सहकारी ऐन 2074 को दफा 73 मा सहकारी संस्थाले हरेक वर्ष कारोबारको चौमासिक र वार्षिक विवरण तथा लेखा परीक्षण प्रतिवेदन, साधारण सभा सम्बन्धी जानकारी लगायत विवरण सहकारी रजिस्ट्रार र त्यस अन्तर्गत कार्यालयमा पेश गर्नुपर्ने उल्लेख गरेको छ। सहकारीले नवीकरण गर्नै पर्ने व्यवस्था ऐनमा त छैन, तर विवरण चाहिँ अनिवार्य रूपमा पेश गर्नै पर्ने व्यवस्था रहेको सहकारी विभागका प्रवक्ता टोलराज उपाध्यायले बताए। त्यस्तै ऐनको दफा 88 मा 2 वर्षसम्म कुनै कारोबार नगरी निष्क्रिय रहेको सहकारीलाई खारेज गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै सोही दफामा सहकारीका मूल्य मान्यता र सिद्धान्त विपरीत कार्य गरेमा पनि सहकारी संस्था खारेज हुने व्यवस्था छ। कानून अनुसार देउराली सहकारी खारेजीमा जानुपर्ने हो, तर साधारण सभा र लेखा परीक्षण प्रतिवेदन नबुझाइ अवैधानिक रूपमा सहकारीका नाममा 2 अर्ब 75 करोड रुपियाँ उठाएको खुलेको छ। 2074-75 सम्म यो सहकारीले जम्मा 21 करोड रुपियाँ निक्षेप सङ्कलन गरेको प्रदेशको सहकारी शाखाको रेकर्डमा भेटिन्छ, तर अहिले त्यसको निक्षेप बढेर 3 अर्ब पुगिसकेको छ।
काभ्रेको कात्तिके देउरालीका चौलागाईले 2071 सालमा देउराली बहुद्देश्य सहकारी संस्था स्थापना गरेका थिए। 7 दोबाटोमा मुख्य कार्यालय रहेको सहकारीले न्युरोड र भक्तपुरको सूर्य विनायकमा पनि सेवा केन्द्र खोलेको थियो। गत वर्षसम्म यो सहकारीमा करिब 20,000 बचतकर्ताको 3 अर्ब भन्दा बढी र बचत रकम सङ्कलन भएको थियो। निक्षेपकर्ताको रकम सहकारी सञ्चालक चौलागाईले आफ्नो व्यक्तिगत कम्पनीका नाममा लगेर जग्गामा डुबाएको पाइएको छ। रविन्द्रले आरआर ग्रुप अफ कम्पनी, श्री पूजा पोल्ट्री फार्म प्राली, देउराली प्रोपर्टिज प्राली, मुन भेन्चर इन्भेस्टमेन्ट प्राली, आरआर रिसर्च एन्ड डेभलपमेन्ट प्राली, पूजा मार्केटिङ प्राली, पूजा ट्रेडिङ एन्ड मार्केटिङ कम्पनी प्राली, श्री श्री ब्रदर्स मार्केटिङ प्राली, अन्नपूर्ण डिस्टिलरी प्राली नामका कम्पनी खोलेका थिए। यसमध्ये कतिपय सञ्चालनमा थिए भने कतिपय चाहिँ ऋण लिने प्रयोजनका लागि कागजमा मात्रै रहेको पनि सम्बद्ध स्रोतले जानकारी दिएको छ। सहकारीबाट रकम निकालेर जग्गा किने, त्यही जग्गा धितो राखेर बैंकबाट मूल्यभन्दा दोब्बर तेब्बरसम्म ऋण लिएको देखिएको छ। सहकारीको पैसा दुरुपयोग गरी 1 करोडमा जग्गा किन्यो अनि त्यही जग्गा धितो राखेर बैंकबाट 3-4 करोडसम्म ऋण निकाल्ने गरेको रहेछ। सहकारी सम्बद्ध स्रोतले भन्यो। स्रोतहरूबाट प्राप्त गरेको जानकारी अनुसार चौलागाई र उनकी श्रीमती पूजा खत्रीका नाममा केही 100 रोपनी जग्गा देखिएको छ। ललितपुरको लामाटारमा चौलागाईका परिवारको नाममा 84 रोपनी जग्गा रहेको छ। पूजा खत्रीका नाममा धापाखेलमा 1 रोपनी 4 आना, सुनाकोठी र हरिसिद्धिमा 1 रोपनी जग्गा छ। रविन्द्रको नाममा 7 दबोटामा 1 रोपनी 3 आना, मध्यपुर ठिमीमा 8 आना, सुनाकोठीमा 20 आना र किर्तिपुरमा 4 आना, ग्वारकोमा 10 आना, धोबीघाटमा 12 आना, बनेपामा 6 रोपनी जग्गा भएको विवरण प्राप्त भएको छ। त्यस्तै उनका जेठान राजेन्द्र खत्रीको नाममा 5 खालमा 7 रोपनी जग्गा रहेको विवरण पनि प्राप्त भएको छ। चितवनको मेगौलीमा 60 बिघा जग्गा आफ्नै भएको दावी चौलागाईले गर्ने गरेका छन्, तर त्यो जग्गाको बैना मात्रै भएको र चौलागाईले नै प्राप्त नगरेको स्रोतको दावी छ। सहकारीका बचतकर्ताको रकम लगेर उनले आफ्नो व्यक्तिगत प्रयोजनमा प्रयोग गरेका हुन्। यसैगरी सहकारीको पैसा मनलाग्दी रूपमा आफ्नो नाममा ल्याएर जग्गामा गरेको लगानी फसेपछि सञ्चालक रविन्द्रसँगै सहकारी पनि सङ्कटमा परेको छ। सहकारीको सङ्कट गहिरिएपछि सञ्चालक चौलागाईले 7 भदौ 2079 मा पत्रकार सम्मेलन गरी 5 लाखसम्मका बचत काउन्टर मार्फत फिर्ता गर्ने र त्यसमाथिका निक्षेपकर्तालाई जग्गा दिने घोषणा गरेका थिए। कर्णालीमा असार सकिन लाग्दा करिब 60% धान रोपाई भएको छ। कर्णाली प्रदेश कृषि विकास निर्देशनालयका अनुसार डोल्पामा 100% धान रोपाई सम्पन्न भएको कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकाले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न छनौट प्रक्रिया सुरु गरेको छ। महानगरपालिकाको शिक्षा शाखाले सूचना निकालेर कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न प्रक्रियागत तयारी थालेको बताएको छ। 11 मा पढ्ने विद्यार्थीलाई छात्रवृत्तिका लागि यही असार 28 गतेदेखि आवेदन खुला गरिएको छ। आवेदन साउन 12 गतेसम्म अनलाइनबाटै भर्न सकिनेछ। पहिरो पञ्चायतपछि नारायणघाट मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। 9 घण्टापछि हिजो बिहानदेखि सडक खण्ड सञ्चालनमा आएको हो। चितवनको इच्छाकामना गाउँपालिका 6 कालीखोलामा शनिबार अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध बनेको थियो। 3 एक्जाभेटर र जेसीबी प्रयोग गरेर पहिरो पन्छाइएको हो। रोकिएका सवारी साधन र यात्रु गन्तव्यतर्फ लागेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिएका छन्। विषालु च्याउखाँदा डोटीको दिपाल सिलगढी नगरपालिका 5 इन्द्रचोखा 11 जना बिरामी भएका छन्। बिरामी भएका सबैलाई जिल्ला अस्पताल डोटीमा उपचार सम्भव नभएपछि डडेलधुरा अस्पताल सिफारिस गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक राजेन्द्र धमलाले जानकारी दिएका छन्। च्याउखाँदा 18 वर्षीय अनमोल दुरा, 60 वर्षीय गंगा दुरा, 14 वर्षीय एलिजा दुरा, 39 वर्षीय बासु बोगटी, 10 वर्षीय मीना बोगटी, 12 वर्षीय सुनिल बोगटी, 43 वर्षीय शकुन्तला खड्का बिरामी भएका छन्। त्यस्तै 12 वर्षीय निशा बोगटी, 39 वर्षीय बर्मा देवल, 50 वर्षीय बबर देवल र 19 वर्षीय सानु बोगटी पनि बिरामी परेका हुन्। यसअघि अस्ति दैलेखको महाबु गाउँपालिका 2 ढुङ्ग्रीमा जंगली विषालु च्याउ खाँदा एकै घरका 4 जना बालबालिका बिरामी परेका छन्। विषालु च्याउ खाँदा गएको 15 गते ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 7 डाँडा गाउँकी 24 वर्षीय कल्पना शर्माको ज्यान गएको थियो। हरेक वर्ष विषालु च्याउ खाँदा झण्डै 30 जनाको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालय र विज्ञले जंगलमा पाइने च्याउ नखान आग्रह गरेका छन्। जंगली च्याउ खाँदा बिरामी पर्ने र ज्यानै जाने समेत खतरा भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पकाउँदा पनि च्याउमा हुने विष कम नहुने भएकाले जंगली च्याउ नखान स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको हो।
बिहानी खबरमा अब विदेशका खबर। भारतको दिल्लीमा 41 वर्षपछि रेकर्ड स्तरको वर्षा भएको छ। दिल्लीको मौसम विभागले 24 घण्टामा 153 मिमी वर्षा दर्ता गरेको छ। सन् 1982 पछि जुलाई 1 दिनमा यति धेरै वर्षा रेकर्ड भएको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा 125 मिमी वर्षा भएको जानकारी दिए। मनसुन सिजनको समग्र वर्षाको 15% वर्षा 12 घण्टामा भएको छ। वर्षाका कारण थुप्रै स्थान दिल्लीमा जलमग्न भएका छन्। सडकदेखि गल्ली र अन्डरपास सबैतिर पानी भरिएको छ। फोहोरले बाटो रोकेको छ। जलस्तरका कारण मानिसको समस्या बढेको छ। क्यालिफोर्निया एयरपोर्ट नजिकैको एउटा मैदानमा सानो विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। अमेरिकी संघीय उड्डयन प्रशासनका अनुसार दुर्घटना लस एन्जलसमा करिब 130 किलोमिटर दक्षिण पूर्वमा रहेको मोरिएटामा हिजो बिहान 4:15 भएको थियो। यस दुर्घटनामा भएको आगलागीका कारण करिब 1 एकडमा लगाएका रुख तथा बोट बिरुवा पनि जलेर खरानी भएका छन्। उक्त विमानमा सवार सबैको घटनास्थलमै मृत्यु भएको छ। सराङकोट खबरको अन्त्यमा अब खेल प्रसङ्ग। 7औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको दोस्रो दिन पुरुषतर्फ एपीएफ विजयी भएको छ। एपीएफ क्लबले गण्डकी प्रदेशलाई 3-1 को सेटले पराजित गरेको हो। एपीएफले गण्डकीलाई 21-25, 25-21, 25-23 र 25-17 ले पराजित गरेको हो। पहिलो सेटमा एपीएफलाई जितेको गण्डकी बाँकी 3 सेटमा विभागीय क्लब अगाडि कमजोर देखियो। 3 विभागीय खेलाडी सम्मिलित गण्डकी लगातार दोस्रो हार बेहोरेको हो। गण्डकीले आफ्नो तेस्रो खेल आज त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। आज 4 प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा र राति कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिएकी छन्। उनका अनुसार अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। यस्तै भोलिदेखि पानी पर्ने क्रम झन बढ्ने अनुमान गरिएको छ। मनसुन सक्रिय हुने संकेत देखिएकाले भोलिदेखि केही दिन देशका धेरै ठाउँमा पानी पर्ने मौसमविद महर्जनले बताएकी छन्। पछिल्लो 2 दिन यता देशका धेरै ठाउँमा पानी कम परेको छ। पानी परिहाले पनि लगातार जसो झरी परेको छैन। तर भोलिदेखि भने मनसुन फेरि सक्रिय हुने भएकाले धेरै ठाउँमा मुसलधारी वर्षाको अनुमान गरिएको मौसमविदले जानकारी दिएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणाको नाम जोडिएको अडियो सन्देश शर्माकै आवाज भएको प्रहरीको दाबी। प्रचण्डको परिवार मोहले सीमा नाग्दा जुवाई बने अर्थमन्त्री। ललिता निवास प्रकरणमा समर्जङ कम्पनीका पूर्व प्रमुख पक्राउ। ललिता निवास जग्गा प्रकरणमा सिङ्गो मन्त्री परिषद नै किर्तेर जालसाँझी धन्दामा। प्रचण्ड र दोस्रो तहका नेता बीचको कचकच। कीर्तिपुरमा छत्ताछुल्ल। ओलीले प्रचण्ड सचिवालयको प्रेस नोट पढेपछि भानियो सहमति। मर्निङ वाक हिँडेका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट। 20 दिनमा 8 घटना गराउने गिरोह पक्राउ। पहाडै चर्किएपछि पर्वतको जलजलामा 300 घर परिवार जोखिममा। मनाङको तिल्चे बस्तीमा बाढीको खतरा। देउराली सहकारीमा सर्वसाधारणको 7 अर्ब रुपैयाँ अपचलन। लेखा परीक्षण र साधारण सभा नै नगरी 5 वर्षसम्म जनताको रकम लुटपाट। राष्ट्रिय सभाको बैठक हिजो पनि स्थगन। प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद अवरोध कायमै रहने। असार सकिन लाग्दा पनि कर्णालीमा 60% मात्र रोपाई। दैलेखमा आधा पनि रोपाई हुन सकेन। काठमाडौँ महानगरमा संस्थागत विद्यालयमा छात्रवृत्तिको छनौट प्रक्रिया सुरु। 28 गतेदेखि आवेदन खुल्ला। अवरुद्ध नारायणघाट मुगलिन सडक सञ्चालनमा। मौसम र सडकको अवस्था बुझेर यात्रा गर्न अनुरोध। विषालु च्याउ खाँदा डोटीमा 11 जना बिरामी। जंगलमा पाइने च्याउ नखान स्वास्थ्य मन्त्रालयको आग्रह। दिल्लीमा 41 वर्षपछिकै भारी वर्षा। वर्षाका कारण थुप्रै स्थान जलमग्न। अमेरिकामा अवतरण हुनु अघि नै विमान दुर्घटना। 6 जनाको मृत्यु र मनसुन सक्रिय हुँदै भोलिदेखि लगातार पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली भाषा लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।